यत्रो राष्ट्रिय महत्त्वको विषयमा छलफल चलिरहँदै गर्दा प्रमुख प्रतिपक्षी दल आज सँगै बसेर यो बहसमा भाग लिन पाए हुन्थ्यो भन्ने नेपाली कांग्रेसको चाहना थियो। त्यही अनुरूप हामीले केही प्रयासहरू पनि गर्यौं। हाम्रो प्रयास जारी छ र केही दिनभित्रमा यो संसद सुचारू रूपले चल्ने अवस्था निर्माण गर्न सक्छौं भन्ने हाम्रो अपेक्षा पनि छ। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। हाम्रो परराष्ट्र नीति, घोषित परराष्ट्र नीतिले पनि भन्छ क्षेत्रीय एवं विश्व शक्ति राष्ट्रहरूको बीचको सामरिक प्रतिस्पर्धाबाट नेपाललाई नकारात्मक प्रभाव हुन दिनुहुन्न। दक्षिण एसियामा सामरिक राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा छ। यो तथ्यबाट भाग्ने होइन, कसैको छेउ लाग्ने पनि होइन। हामीले यसलाई सामना गर्ने हो र हाम्रो आफ्नो रणनीतिक स्वायत्तता प्रयोग गरेर यो प्रतिस्पर्धाबाट लाभ लिने हो। त्यही भएर 62-63 को परिवर्तन पछाडि हामीले भारतसँग विप्पा गर्यौं, हामीले चीनसँग बिआरआई गर्यौं र हामीले बडो सचेततापूर्वक संयुक्त राज्य अमेरिकासँग एमसीसी गर्यौं। माधव कुमार नेपाल माननीय प्रधानमन्त्री हुनुभएको बेलामा 2066 सालमा प्रारम्भ गरेको, अघि यहाँ आएर बोल्नुहुने माननीय जगन्नाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरतमोहन अधिकारी उप प्रधानमन्त्रीजीलाई अमेरिका पठाएर पहिलो पटक औपचारिक रूपमा हामीले एमसीसीमा राखिदिनको लागि आग्रह गरेको। त्यस पछाडि सुशील कोइराला बाहेक, स्वर्गीय सुशील कोइराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन, कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न। त्यति मात्र होइन, मन्त्रीमण्डलमा एकपटक नाम पल्टाएर हेरौँ, तत्त बेलाको सरकारमा यहाँ अगाडि बस्ने एकजना सांसद पनि बाँकी हुनुहुन्न। अघि एकजना माननीयले यहाँ आएर बोल्नुभयो, म नाम लिन चाहन्न थिएँ तर मैले नाम लिनुपर्छ। मान्य गिरिराजमणि पोखरेलले यहाँ उभिएर यो सम्झौता राष्ट्रघाती भन्नुभयो, तर 2074 साल श्रावण 19 गतेको क्याबिनेटको एकपटक मन्त्री परिषदको उपस्थिति पल्टाएर हेरौँ, त्यही मन्त्री परिषदले पारित गर्दै गर्दा मान्य गिरिराजमणि पोखरेल त्यही मन्त्री परिषदको मन्त्री हुनुहुन्थ्यो। हामी कतिसम्म झुट बोल्ने, हामीले कतिसम्म ढाँट्ने? हामी आफै पालै पिलो त्यो सरकारमा बसेर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो 10 वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस्, कुनै न कुनै कुरामा हस्ताक्षर नगरेको होस्। आज हामीले राष्ट्रघाती भन्दै गर्दा पहिला औँला आफैतिर फर्काउनुपर्छ। हामी आफैले बनाएको होइन, हामी आफैले लेखेको होइन, यहाँसम्म डोराएर ल्याएको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, धेरै झुट नबोलौँ। हामीले यहाँ आएर के भनिदिएका छौँ? संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ। यो हदसम्मको हावादारी कुरा गर्ने? नेपालको संविधानभन्दा माथि केही हुन्छ? अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि, त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ। एकजना मान्यले आएर के भनिदिनु भयो? यो कानुन अनन्तकालसम्म लागू हुन्छ। यस्तो पनि हुन्छ? यहाँ बोल्दै गर्दा सुन्ने एउटा जनतालाई के लाग्छ? ए हो रहेछ, यो त अमेरिकाको कानुन अनन्तकालसम्म लाग्ने रहेछ। अहिले गएर अरुण 3 को सम्झौता पल्टाएर हेर्नुहोस् त, मेलम्चीको सम्झौता पल्टाएर हेर्नुहोस् त। सबै सम्झौताको स्ट्यान्डर्ड फर्मेट होइन यो कि एउटा सम्झौता सकिसके पछाडि केही समयको लागि केही कानुनहरू सक्रिय रहन्छन् भन्ने कुरा यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस होइन। हामीले के भन्दैका छौँ? लेखा परीक्षण गर्न पाइँदैन। लेखा परीक्षण गर्न थालेको कति वर्ष भयो? अस्ति भर्खर संसदमा ठोकेर बजेट पास गरेको होइन? त्यही बजेटमा लेखा परीक्षण गरेको कुरा थिएन। मेलम्ची खानेपानी विकास आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा छैन। अनि यो एमसीए को नाममा जग्गा भनेको, एमसीए भनेको त्यही मेलम्ची खानेपानी विकास आयोजना जस्तै एउटा विकास समिति होइन। यसको नाम रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राखेर एकपटक पढेर हेरौँ त कस्तो देखिन्छ। यसरी हामीले अहिले एकजना मान्यले के भन्नुभयो? 2019 मा अर्कै सम्झौता गर्यो भनेर भन्नुभयो। हामीले बकाइदा कम्प्याक्ट गर्ने बेलामै यसको पीआईए गर्छौँ, पूर्व कार्यान्वयनको चरणमा हामी सबै कुराहरू एकपछि अर्को तयारी राख्छौँ र संसदबाट पारित भएपछि मात्रै कार्यान्वयन जान्छ भनेर भनेको होइन। हामीले अर्को के भनेका छौँ? यहाँ आएर उभिएर अहिले अमेरिकी कानुन लागू हुन्छ भनेर भनेका छौँ। संसदबाट कानुन बनाउन पाइँदैन भनेका छौँ। आज यो सम्झौता अनुमोदन गरेपछि ल आउनुहोस्,
आजै संसदबाट एउटा कानुन पारित गरौँ, हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ? अमेरिकाले दिएको 60 अरब अनुदान त्यो पैसाले मात्रै अमेरिकाको विरुद्ध कानुन बनाउन पाइँदैन है भनेर भनेको कुरा हामीले जापानसँग लिए पनि त्यही हो, चीनसँग लिए पनि त्यही हो, भारतसँग लिए पनि त्यही हो। तर बाहिर सडकमा जनतालाई के भन्दैका छौँ? अब अमेरिकासँग बाजिने कानुन बाबा, अमेरिकासँग बाजिने कानुन होइन, यही 60 अरब रुपियाँको अनुदानबाट मात्रै प्रसारण लाइन बनाउने कुरा। यो पनि स्ट्यान्डर्ड फर्मेट। तपाईँ जुनसुकै सम्झौता पल्टाएर हेर्नुहोस्, लोन हेर्नुहोस्, ग्रान्ट हेर्नुहोस्, हामीले सबै ठाउँमा त्यो भनेका छौँ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो सैद्धान्तिक छलफलमा योभन्दा धेरै भन्न चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले सम्झौता गरेर आइसके पछाडि अहिले यत्रो सार्वजनिक बहस भएको बेलामा नागरिकको स्तरबाट केही प्रश्नहरू उठेको छ, केही संशयहरू छ। बरु हामी के भन्न सक्छौँ भने आउनुहोस् हामी सबै मिलेर यसलाई स्पष्ट पारौँ। स्पष्ट पार्ने उपाय के छ? हामीले प्रश्न सोध्यौँ, अर्थमन्त्रीजीले प्रश्न सोध्नुभयो, स्पष्टीकरण आयो। हामीले भन्यो यतिले चित्त बुझेन। त्यसैले हामीलाई प्रचलित अन्तर्राष्ट्रिय कानुनले, नेपालको सन्धि ऐनले पनि एउटा अधिकार दिएको छ कि हामीले गरेको सन्धिमा हामीले आफ्नो बुझाइलाई, हाम्रो आफ्नो व्याख्यालाई बकाइदासँग सन्धि पारित गर्दै गर्दा घोषणा गर्न सक्छौँ। यो घोषणा आज म आग्रह गर्न चाहन्छु। म सम्माननीय सभामुख महोदय मार्फत मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, नागरिकको स्तरबाट उठेका प्रश्नहरू कति ठिक होलान्, कति प्रश्नहरूको संशय होलान्, तर जेसुकै होस् संसदले आश्वस्त पार्नुपर्छ, सरकारले आश्वस्त पार्नुपर्छ। तपाईँले एउटा व्याख्यात्मक घोषणा सरकारको तर्फबाट बुदागत रूपमा यहाँ प्रस्तुत होस्, त्यो समेत राखेर हामी दफावार छलफल गर्छौँ, त्यसलाई पारित गरौँ। त्यो पारित गरिसके पछाडि संयुक्त राज्य अमेरिकाले मान्छ कि मान्दैन? मान्छ, मान्नुपर्छ। नमानेदेखि सन्धि अगाडि बढ्दैन। किन? हामीले यहाँबाट पारित गरिसके पछाडि हाम्रो सन्धि सँगसँगै हाम्रो संसदले पारित गरेको व्याख्यात्मक घोषणा, सकाय सम्माननीय सभामुख महोदय, व्याख्यात्मक घोषणा पनि सँगसँगै जान्छ। हामीले व्याख्यात्मक घोषणामा जे मन लाग्यो त्यही कुरा लेख्यौँ भने संयुक्त राज्य अमेरिकाको एमसिसीले त्यसलाई स्वीकार गर्छ, गर्दैन? यसको अर्थ के हो? यसको अर्थ व्याख्यात्मक घोषणामा लेखेको कुरा अर्को पक्षले पनि मानेपछि मात्रै, हाम्रो व्याख्यालाई चित्त बुझाएपछि मात्रै, हाम्रो व्याख्या पनि ठिक छ भन्ने कुरा उसलाई लागे पछाडि नै सन्धि अगाडि जाने हो। त्यसैले अस्पष्ट भएका कुराहरूलाई व्याख्या गरेर गइसके पछाडि म सकाय सम्माननीय सभामुख महोदय यति कुरा भनिसके पछाडि पनि हामी हीनताबोधले ग्रस्त हुन्छौँ भने हामीलाई राम राम मात्र भन्न सकिन्छ। हामीले आफै सन्धि पास गर्छौँ, सन्धि पास गर्दै गर्दा भन्छौँ यो हो, यो हो, यो हो, र योभन्दा दायाँ बायाँ भयो भने 1 मिनटमा सन्धि खारेज गरिदिन्छौँ भन्ने हैसियत पो राख्न सक्नु पर्यो, त्यो हिम्मत पो राख्न सक्नु पर्यो। सन्धिमा लेखिएको भन्दा एउटा अक्षर पनि तलमाथि भयो भोलि सन्धिबाट सृजना भएको दायित्व भन्दा एउटा पनि दायित्व सृजना गराउने कोसिस भयो भने नेपालले एउटा दायित्व पनि बोक्दैन। त्यही क्षण नेपालले सन्धि खारेज गर्छ भन्ने संकल्प पो हामीले गर्न सक्नु। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु सरकारलाई प्रस्ताव ल्याओस्। मलाई विश्वास छ प्रतिपक्षी दल आज राजनीतिक कारणले हामी सँगै बसेर छलफलमा भाग लिन सकेको छैन, तर पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले ल्याउनु भएको प्रस्ताव आज यही संसदमा हामीले पारित गर्ने भनेको त्यही हो। आफ्नै प्रधानमन्त्रीले ल्याउनु भएको प्रस्तावको पक्षमा ऊ पनि उभिन्छ भन्ने मेरो विश्वास हो। म अन्त्यमा आग्रह गर्न चाहन्छु, यो पारित गरौँ। एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बिआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई, सबले सबलाई हामीले देखेका छौँ, चिनेका छौँ। यहाँ कसैले कसैका बारेमा म तितो बोल्न चाहन्न, म यति मात्र आग्रह गर्न चाहन्छु, यो विषयका सन्दर्भमा हामीले आज सडकमा उत्रेका जनतालाई कसैले दोष लाएर हुँदैन। तिनलाई विश्वास दिलाउने काम, तिनलाई भर दिने काम, तिनलाई आश्वस्त बनाउने काम। घर फर्कनुहोस्। सिङ्गो नेपालको संसद सत्ता पक्ष प्रतिपक्ष हामी एक ठाउँमा आएर हामीले नै गरेको सन्धि हो यो। यसमा एक ठाउँ पनि तलमाथि हुन दिन्नौँ। तलमाथि केही पर्यो भने सबैभन्दा पहिला हामी बेहोर्छौँ भनेर हामीले भनेर उनलाई आश्वस्त बनाउनु पर्ने ठाउँमा यो मञ्चमा आएर अझै उनलाई उचाल्छौँ भने त्योभन्दा गैर जिम्मेवारी पर्ने कुरा केही हुन सक्दैन। मन्त्री परिषदमा आफै बस्ने, हिजो आफै निर्णय गरेर आउने, अनि यहाँ आइसके पछाडि अहिले आएर लाज नमानिकन, सङ्कोच नमानिकन भन्छौँ भने हामीभन्दा गलत कोही हुन सक्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, म एकपटक फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु, यो सन्धिलाई अगाडि बढाउने क्रममा उठेका प्रश्नहरूको व्याख्यात्मक घोषणा, इन्टरप्रेट गर्ने इन्टरप्रिटेटिभ डिक्लेरेसन सरकारले ल्याओस्, त्यो सहित छलफल गरौँ, त्यो सहित मात्रै यस सन्धिलाई पारित गरौँ। यसको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।